संविधानबद्ध अधिकार कार्यान्वयन गर्दै महिला हिंसाको अन्त्य गरौँ। 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्यताका साथ सफल पारौँ। दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजन अनि युट्युब च्यानल मार्फत देश विदेशबाट हेरिरहनु भएको छ हाम्रो कामरेज विरोधी घर। आज हामी लमजुङको करापुटार जाँदैछौँ। सावित्रा हडखलेर नारायण परियारको लाइभ दोहोरी हुँदैछ। उहाँलाई स्टेजमा आएर आफ्नो लाइभ दोहोरी प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भातको साटो आँसु नै खाछु रुखाबाट खसेको पात भाछु चिता भयो रोएको रहेछ खुसी छैन म रुखाबाट खसेको पात भाछु चिता भयो रोएको रहेछ खुसी छैन म रोएको रहेछ खुसी छैन म सुन्छु कुरा मनमा पीर आयो दैवागी लागेसी के लायो चिन्ता भयो रोएको रोएछ खुसी छैन मनमा पीर आयो दैवागी लागेसी के लायो चिन्ता भयो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन नराम्रो त कसलाई के भन्थे मैले चोटा लागो साथी चिन्ता भयो रोएको रोएछ खुसी छैन पाए नि साथी मैले चोटा लाभानी साथी चिन्ता भयो
हे दुःख घडी सबैले साथ दिउ मलम पाटी लगाउला नात्यौ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन सबैले साथ दिउ मलम पाटी लगाउला नात्यौ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे पिरै पिरको खानी भो ऋणको कहिले भार हजुरहरूलाई तिरमला यो दिनको चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन भयो नि महरको कहिले तिर्न साँचौला यो मनको चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन आजको दिन सब कुरा छाडेछौँ तिम्रो दुःख हामीले नि बाँडेछौँ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन छाडेछौँ तिम्रो दुःख हामीले नि बाँडेछौँ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे रोक्छु भन्छु यी आँसु झर्याछ पिरै पिरमा नानी रमाउनु परेछ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन यी आँसु झर्याछ पिरै पिरमा रमाउनु परेछ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे तिम्रो गीतले सबको मन छुनी को हुन्न र एउटा नै बिरुनी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन छुनी को छैन सासैमा बिरुनी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे नजाऊ बाबु भन्दा नि गाह्रै छ कस्तो दिनमा दिन दशा लारै छ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन भन्दा नि गाह्रै छ कस्तो दिनमा दिन दशा लारै छ चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन
छबो साँझ बिहान खानी धेरै पैसा लाग्छ रे नानी चिन्ता भयो रोएको रोएछ खुसी छैन नानी धेरै पैसा लाग्छ ने नानी चिन्ता भयो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन सहयोग गर्दा मन हुन्छ खुसी अति ऋणको भारी हुने भयो जिन्दगी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन मन हुन्छ अति ऋणको भारी हुने जिन्दगी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे मलम लमला मन दुखेनी नदी बन्छ धेरैले थुकेनी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन मन दुखेनी नदी बन्छ धेरैले थुकेनी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन रुखको पात भई झर्दा पानी पापी मन झस्याङ भैरानी चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन पानी पापी मन भैरानी चिन्ता बढ्यो रोएको भएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे भइगो आमा धेरै पीर नगर तिम्रै लागि हेर त सागर चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन चिन्ता नगर तिम्रै लागि हेर त सागर चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन म जस्तोको दिन कहिले फिर्नी हो हजुरहरूको ऋण कहिले फिर्नी हो चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन
जुड्छ उपचार दबाईलाई जय जय होस् हजुर सबैलाई चिन्ता भयो रोएको रोएछ खुसी छैन उपचार दबाईलाई जय जय होस् हजुर सबैलाई चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन एउटै रहेछ हामी सबैको भावना सुस्वास्थ्यको गर्दछौँ कामना चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन सबैको भावना सुस्वास्थ्यको गर्दछौँ कामना चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन हे पीडितले नि पाओस् है महिला सञ्जाल फैलिँदै जाओस् है चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन सबैले पाओस् है महिला सञ्जाल फैलिँदै जाओस् है चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन रोएको रोएछ खुसी छैन मन हजुरहरूको साथ हजुरहरूको हातबाट म धेरै खुसी छु हो गीत गाउँदाखेरि मलाई पीडा भयो मलाई मेरो मात्र छोरा होइन तपाईँहरू सबैको छोरा मेरो छोराले जसरी आज सहयोग गर्नुभएको छ त्यसरी आफूलाई काट्न आउने शत्रुहरूलाई पनि प्रेम गर्नुहोला थोरै थोरैले नै धेरै हुन्छ त्यही भन्दै हजुरहरूसँग कुनै तपाईँहरूलाई मबाट हुने सहयोग म एउटा कलाकारको तर्फबाट हुने सहयोग गर्नु पर्यो भने मलाई 9806 27142 9806 27142 मा मलाई फोन गर्नु होला सम्झिनु होला अनि केही कार्यक्रम राख्न चाहनुहुन्छ भने मलाई 2-4 दिन पहिल्यै इन्फर्म 2-4 दिन पहिल्यै थाहा दिनु होला हस्त बिदा हुन चाहन्छु धन्यवाद प्रशान्तलाई भनेर जुट्दैछ नै सहयोगी हातहरू उठ्दैछन् चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन मन धन्यवाद कलाकारहरूले अत्यन्तै एकदम यथार्थ चित्रण गरेर दोहोरी गाउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद
बसन्त गिरी 550, सोमबहादुर नेपाली 505, श्रीराम सुनार, मानकुमारी पौडेल 255, बबिता बिक 120, तारादेवी छेत्री 200, पूर्णमाया बिक 500, सत्य बिक 220, शर्मिला परियार 300, सरस्वती भुजेल 110, सुमित्रा भुजेल 200, सीता श्रेष्ठ 520, जमुना राणाबाट 420, प्रकाश सुनार 310। हामीसँग जम्मा 176 जनाले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि यसै मध्य नेपाल नगरपालिकाका उपप्रमुख राजकुमार श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद ईश्वर मेमलाई। यस 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित प्रिय सांस्कृतिक कार्यक्रममा हाम्रा लोकगायक नारायण परिवारका छोरा बसन्त परिवारको स्वास्थ्य उपचारको लागि आज महिला दिवसमा कार्यक्रम राख्नुभएको छ। गरे जे पनि हुन्छ, आँटे जे पनि हुन्छ भन्ने कुरा आजको यो हाम्रो महिला सञ्जालको कार्यक्रमले देखाएको छ। उहाँले भन्नुभएको छ म यो कार्यक्रम म चाहिँ आर्थिकको कारोबार मेरो हातबाट हुँदैन र त्यसपछि मैले यहाँ त आर्थिक दिनै पर्छ
भन्ने कुराले मैले उहाँलाई फोन गरेँ र फोन गरेपछि उहाँले दाइ धेरै त म नभन्नुहोस्, मैले चाहिँ थोक लाएर दिन सक्ने 25,000सम्म मेरो अधिकार छ, त्यो अधिकारलाई चाहिँ प्रयोग गरिदिनु होला। र अब हाम्रो यो वडा स्तरीय महिला सञ्जालले आफ्नो एउटा निवेदन बनाएर त्यहाँ नगरपालिका आउनुहोस्, मसँगै तपाईँहरू गएर त्यसलाई थोक लाएर त्यो पैसा निकासा गर्ने काम गरौँला। र म अरू धेरै भनिनँ र मेरो तर्फबाट पनि म 2,000 मात्रै दिन सक्छु, त्यहाँ धेरै सकिनँ। यति भन्दै जुन आज हाम्रो यो महिला सञ्जालले जुन काम गर्यो त्यो एकदम सराहनीय छ, एकदम राम्रो छ। यस्तै अरू आमा समूहले पनि यस्तै काम गर्नुहोस्। आज चाहिँ नारायण परिवारको रोएको मनलाई थोरै भए पनि यो हाम्रो महिला सञ्जालले धेरै सहयोग गर्यो भनेर म उहाँलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिँदै सलाम दिँदै म बिदा हुन्छु। म त धन्यवाद, नमस्कार, अभिवाद। अब हामीसँग लाइभ दोहोरी सुरु हुँदैछ। लाइभ दोहोरीका कलाकारहरू हुनुहुन्छ नारायण परियार र सूर्य कुमारी गुरुङ। टिपेर लगाइदिउँ कि पायालाई, लगाइदिउँ कि पायालाई, भेटे आज दुर्सेली मायालाई, लमजुङमा बोलेका हितको माया जुन ठाउँमा भए नि पठाउनु लौलेका, हितैको मायालाई, हितैको मायालाई, फुल टिपेर लगाइदिउँ कि पायालाई, लमजुङमा बोलेका हितको माया जुन ठाउँमा भए नि पठाउनु लौलेका, हितको माया जुन ठाउँमा भए नि पठाउनु लौलेका। माया दिए मायामै चाहन्छु, माया नि चाहन्छु, जे दिन्छौ त्यही चिज लैजान्छु, लमजुङमा बोलेका हितको माया जुन ठाउँमा भए नि पठाउनु लौलेका, माया नै चाहन्छु, माया नै चाहन्छु, जे दिन्छौ त्यही नै लैजान्छु, लमजुङमा बोलेका हितको माया जुन ठाउँमा भए नि पठाउनु
फुल रोपेको खै कत्रो भाओला खै कत्रो भाओला अब यसै गरी भेट अब कहाँ होला लमजुङमा भोरले गीतको माया जुन ठाउँमा भए नि छुटानी बेलाइमा छुटानी बेलाइमा सबै दिनेल भनेको है फेरि छुटानी बेलाइमा छुटानी बेलाइमा ए होमला भेटा तोरलुङकोट मेलाइमा लमजुङमा बोल्ने गीतको माया जुन ठाउँमा भए नि पठाउनु लाउने
लम्चुमा बोलेर गीतको माया जुन ठाउँमा भए नि पठाउनु नलेर तरेर माउला तरेर माउला निलो खोला तरेर माउला लम्चुमा बोलेर गीतको माया जुन ठाउँमा भए नि पठाउनु नलेर गीतको माया जुन ठाउँमा भए नि पठाउनु नलेर हे कति राम्रो मायाको फुलबारी मायाको फुलबारी आमै माया छोरी फुलबारी लम्चुमा बोलेर भए नि पठाउनु नलेर मायाको फुलबारी मायाको फुलबारी झोलुङ्गे फुलबारी झोलुमा बोलेर मेरो माया जुन ठाउँमा भए नि पठाउ है लम्लेर मेरो माया जुन ठाउँमा भए नि पठाउ है लम्लेर गीतको माया जुन ठाउँमा भए नि पठाउ है लम्लेर धन्यवाद धन्यवाद दिदीलाई जम्मा 180 जनाले सहयोग गर्नुभएको छ। अब सुरुबाट भन्न सबैको नाम भन्दा समय ढिलो हुन्छ कि जस्तो लाग्यो मलाई। मलसरी गुरुङ रु 500, स्वस्तिका राणाबाट रु 100, राजकुमार श्रेष्ठ रु 2000। हामीले सहयोग उठेको रकम हामी यहाँ गन्दैछौँ। हामी टोटलमा कति उठ्यो भनेर पनि यहाँबाट हजुरहरूलाई सुनाउने छौँ र हामी त्यही बिचमा छोटो लाइभ दोहोरी कार्यक्रम राख्दैछौँ र हामी कार्यक्रमको समापन गर्छौँ। दोहोरी कार्यक्रमका कलाकारहरू हुनुहुन्छ निर्देशक शङ्कर परियार र भोरलेटार निवासी सीता छेत्री। दर्शन पाए आज त सीताको पुग्ने भयो यो मनले चिताको फुलमा गमला आज त सीताको पुग्ने भयो यो मनले चिताको फुलमा गमला Maya,
भन्दा झन् खुसी भाछ इले पाए आसला छ फुला माया माना बोला हे मन खुसी भाछ इले पाए मलाई नि आसला छ फुला माया माना बोला ए फुला माया माना बोला पर्ता भरले तर आइन पीडा पोख्ने मैले चाहिँ ठाउँ पाइन फुला माया माना बोला भरले तर आइन पीडा पोख्ने मैले चाहिँ ठाउँ पाइन फुला माया माना बोला फुला माया माना बोला धोको लाग्थ्यो कसैको भनम भए म त के भनम फुला माया माना बोला मायाको भनम भए म त के भनम फुला माया माना बोला ए फुला माया माना बोला मन्नी सफा छालानी गोरो छ फुला माया माना बोला दमाईको छोरो छ मन्नी सफा छालानी गोरो छ फुला माया माना बोला ए फुला माया माना बोला सोझो मान्छे छैन केही ढाँटेको पुग्ने भयो अब त आँटेको फुला माया माना बोला छैन नै ढाँटेको पुग्ने भयो अब त आँटेको फुला माया माना बोला ए फुला माया माना बोला माया भाइ बसा है ससुराली आए झै भइरहेछ फुला माया
चाहिँ 3टा छ। आज दुईटा एउटा बढी भएछ 2टा छ होइन तर म छैन चाहिँ भन्दिनँ कि फेरि ए 2टा माथि हुने भो 3टा 2टै छोड्छु नमान के चिन्ता फुल मायामा हुने भो 3टा 2टै छोड्छु नमान के चिन्ता फुल मायामा नभुला ए फुल मायामा नभुला भन्नेलाई सम्झ कुन ठाउँमा जाम होला ए अलि नक्कले छु 16 वर्षे थिटो कभर छैन इङ्ग्लिस पेक्टर साथमै छन्दर छैन फुल मायामा लोटेको भर छैन इङ्ग्लिस पेक्टर साथमै छन्दर छैन फुल मायामा नभुला ए फुल मायामा नभुला बालुवार लैजानु होला म पनि त हजुर भरभर निष्ठार भएर के गर्ने फुल मायामा नभुला भरभर निष्ठार भएर के गर्ने फुल मायामा नभुला फुल मायामा नभुला ए ज्यानको बुढो मलाई सोधेपछि मैले पनि सोध्छु है लास्टको ए ज्यानको बुढो घरमा कि बाहिर छन् कि त हेर्न यहीँतिर आइरहेछन् फुल मायामा नभुला ए घरमा कि बाहिर छन् कि त हेर्न यहीँतिर आइरहेछन् फुल मायामा नभुला ए फुल मायामा नभुला तिम्रो र मेरो मिल्दैन दम्पति तिनटा पाल्ने कति छ सम्पत्ति फुल मायामा नभुला फुल मायामा नभुला ए फुल मायामा नभुला ए फुल मायामा नभुला ए फुल मायामा नभुला हजुर धन्यवाद धेरै धेरै धन्यवाद हाम्रा स्थानीय कलाकार सीतादेवी छेत्री र गाउँबेसीका निर्देशक शङ्कर परियारलाई अन्तिममा अत्यन्तै मिठो साङ्गीतिक प्रस्तुत गरेर जानुभयो नारायण परियारको छोरा प्रशान्त परियारको उपचार सहयोगार्थ आयोजित कार्यक्रममा जुटेको सहयोग रकम म यहाँ हजुरहरूको बिचमा सुनाउन गइरहेको छु आज तपाईँ कामलाई थाती राख्दै दिनभरि यस कार्यक्रममा जुट्यौं सबैलाई मुरी मुरी धन्यवाद दिँदै गाउँबेसीको टिम हाम्रो यस भोलिटारमा आएर नारायण परियारको छोरा प्रशान्त परियारको सहयोगको लागि दिनभरि आफ्नो प्रस्तुत गर्नुभयो उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु उठेको रकमलाई हस्तान्तरण गरिदिनु हुन पनि यस आजका प्रमुख अतिथि राजकुमार श्रेष्ठद्वारा हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु हामीसँग जम्मा रकम 1,67,010 रुपियाँ उठेको छ यस रकमलाई नारायण परियारलाई हस्तान्तरण गर्नको लागि आजको यस कार्यक्रमका प्रमुख यसै मध्य नेपाल नगरपालिकाका उपप्रमुख राजकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु
मलाई 2 शब्द बोल्न भन्न मन लाग्यो। यहाँहरूलाई म सम्पूर्ण श्रोता, सम्पूर्ण आमा दिदीबहिनी समूह, सम्पूर्ण विभिन्न दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकदम सम्मान साथ मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो क्यामेराम्यान दाजुलाई अनि इन्द्रेणी टिमले नि मलाई 20,000 रुपियाँ सहयोग गर्नुभएको छ र केही दिनमा उहाँले सायद बोलाउनुहुन्छ होला। र कृष्ण करेल दाजुले र अहिले यो हाम्रो यो गाम्बेसी कार्यक्रमले हजुरहरूलाई पनि यस्तै कुनै आपत अप्ठ्यारो पर्यो भने उहाँहरूलाई सम्झिनु होला। हाम्रो टिमै सहित गाम्बेसीको अध्यक्षज्यू अहिले 2 शब्द उहाँले बोल्नुहुन्छ, अन्तिममा सुन्नु होला, त्यसपछि जानु होला। र म मेरो सम्माननीय दिदीलाई लोककुमारी गुरुङदुरा दिदीलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि मेरो यशोदा नेउपाने बहिनीज्यूलाई धेरै धेरै हृदयबाट नै उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आयोजक प्रायोजक अनि हाम्रो भोजराज रेग्मीज्यू हाम्रो इङ्ग्लिस फ्याक्टरज्यूलाई पनि मेरो अघि नै भन्न पनि सायद भुलेँ कि धेरै बोल्छु, मलाई गल्ती भुल भयो, क्षमा दिनु होला। उहाँ इङ्ग्लिस फ्याक्टरज्यूलाई यत्रो सुरक्षा गाडीहरू खटाएर उहाँ स्वयं आफू यहाँ उपस्थित हुनुभएको छ मेरो निम्ति, हामी सबैको निम्ति भनेर उहाँलाई पनि मुरी धन्यवाद दिँदै लमजुङको माया गुरुङ दिदी र सूर्यकुमार दिदीलाई सम्पूर्ण कलाकार युनिटलाई धन्यवाद दिँदै यो पैसा तपाईँहरूले जो जतिले दिनुभएको छ म असल ठाउँमा खर्च गर्छु। मेरो छोरालाई जीवन दिनुभएको छ यहाँहरूले, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तो आपतकालीन कसैले पर्छ भने हाम्रो गाम्बेसी टिमलाई सम्झिनु होला र स्वयं मलाई पनि सम्झिनु होला। र मेरो दिदीहरू लोककुमार दिदी अनि यशोदा बहिनीलाई पनि सम्झिनु होला साथमा है। हातेमालो गरेर हामी गैरी जाँगर तर्नेछौँ। हस्त धन्यवाद, नमस्कार। टेलिभिजन हेरेर बसिरहनुहुने दर्शक श्रोताहरू र हाम्रो अफिसियल युट्युब च्यानल गाम्बेसी रोधी घर सर्च गरेर देश विदेशबाट जतिजनाले हेरिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र सकेको सहयोग सबैजनाले गर्नुहोला। हाम्रो स्क्रिनमा नम्बर दिएका छौँ, हाम्रो क्यामेराम्यान र मेरो नम्बर छ, हाम्रो केशर कुमार श्रेष्ठ। अनि यहाँहरूले फोन गर्न सक्नुहुनेछ भने कमेन्ट मार्फत यहाँहरूलाई हाम्रो कार्यक्रमहरू के कस्ता लागिरहेका छन्, सामाजिक कामको लागि र आफ्नो गाउँठाउँमा लुकेका प्रतिभाहरूको खोजी अनि अग्रश्रेष्ठहरूको सम्मान गर्ने कार्यक्रम र मनोरञ्जन अनि सेवा सन्देश पनि दिन थालिरहेका छौँ। र यहाँ 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर वडा स्तरीय महिला सञ्जाल मध्य नेपाल नगरपालिका 6 भोरेटार लमजुङको जुन यो आयोजनामा गरिएको नारी दिवसको कार्यक्रमको साथसाथै लोकगायक नारायण परियारको छोरा प्रशान्त परियारको अहिले टाउकाको उपचारको लागि चाहिँ पोखरामा धेरै खर्च लाग्ने भएको हुँदा यहाँहरूले जुन जे जति सहयोग गर्नुभएको छ, सर्वप्रथम वडा स्तरीय महिला सञ्जालका हाम्रा अध्यक्षज्यू नाम लोककुमारी दुरा अनि यशोदा नेउपाने जो सचिव हुनुहुन्छ भने हाम्रो लोककुमारी दुरा चाहिँ अध्यक्ष हुनुहुन्छ, लगायत सम्पूर्ण यो महिला सञ्जाल समूह अनि विभिन्न ठाउँबाट टाढादेखि आएर सहयोग गर्नुहुने सम्पूर्ण आमा समूह, महिला समूह, विभिन्न सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सक्नुभन्दा अगाडि हाम्रो अध्यक्षज्यूले आजको सभापतिले कार्यक्रम समापन गर्नुहुनेछ भन्दै सम्पूर्ण होल युनिट गाम्बेसी रोधी घर सुरक्षा निकायका सुरक्षा प्रमुख बोधराज रेग्मीज्यू अनि आजका प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका उप प्रमुखज्यू राजकुमार श्रेष्ठ, त्यसै गरी यति राम्रो साउन्ड सिस्टम आरके साउन्ड सिस्टमका प्रोप्राइटर रामकृष्ण कुँवर ज्यू लगायत छायाङ्कन सम्पादनमा केशर कुमार श्रेष्ठको साथमा शङ्कर परियार पनि हाम्रो अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिताउन चाहन्छु। हस्तो धन्यवाद। हजुर, जुन यो महिला सञ्जालको आयोजनामा आजको जम्मा रकम चाहिँ 1,67,010 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। आजका
111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगण र काठमाडौँबाट सहयोगार्थ सहयोगी मन लिएर उपस्थित हुनुभएका कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र महिला सञ्जालको तर्फबाट साथै बौद्ध सेवा समिति आमा समूहको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। यहाँले जति सहयोग गर्नुभयो हाम्रो नारायण परियार भाइको छोरा प्रशान्त परियारको उपचारको लागि अलिकति मलम घाउमा मलम लगाउने काम हुनेछ भन्ने आशा गरेको छु। सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र हाम्रै गाउँमा जन्मेर हुर्केका हाम्रा राष्ट्रिय कलाकार दिदीहरू माया गुरुङ र सूर्यकुमारी दिदीलाई पनि हाम्रो महिला सञ्जालको तर्फबाट लाखौँ लाख मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको उन्नतिको प्रगतिको कामना पनि गर्न चाहन्छु र सम्पूर्णमा आज जति पनि यहाँ उपस्थित हुनुभयो सहयोग गर्नुभयो समग्रमा सम्पूर्णलाई मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय बौद्ध सेवा समिति आमा समूह, जय महिला सञ्जाल भोलेका लमजुङ।